नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी चैट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। शंकर पोखरेल वहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मंत्री, एउटा संभावना भएको युवा नेता भन्छु म। वहाँसँग आज म समग्रमा नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमसँगै अब नेपालको राजनीति कतातर्फ डोरिएला भन्ने एक खाले मानिसहरु काहीँ न काहीँ त्यो विश्लेषण पनि गरिरहेका छन्। शंकर पोखरेल एउटा निर्णायक तहमा पनि हुनुहुन्छ, जिम्मेवारीपूर्वक उहाँले बोल्ने पनि गर्नुहुन्छ र उहाँले बोलेका कुरालाई सालाखाला नेकपा एमाले यतातर्फ डोरिँदैछ भन्ने अर्थ पनि लगाउन सकिन्छ। त्यसकारण आज म उहाँसँग समग्रमा वाम गठबन्धन, एउटा कम्युनिस्ट पार्टी निर्माण र कता कता ठुला राजनीतिक दलहरूबीच टसलतर्फ उन्मुख भएको, ए यस्तो ढङ्गको टसलले कतै प्राप्त भएको उपलब्धि गुम्ने हो कि अन्यथा पो हुने हो कि भन्ने कतिपय मानिस यसरी पनि विश्लेषण गरिरहेका छन्। संविधान 2072 सालमा जारी भयो, तत्पश्चात संविधान कार्यान्वयनको पक्ष अहम सवाल थियो। स्थानीय तहको निर्वाचन सम्पन्न भयो, काहीँ न काहीँ नेकपा एमाले लिएको अडानलाई नेपाली जनले रेस्पोन्स गर्यो। तर अलिकति फरक के रह्यो भने स्थानीय तहको चुनावमा काङ्ग्रेस र माओवादी केन्द्र एक ठाउँमा उभिएको थियो, तर अब हुने प्रदेश र संसदको निर्वाचनमा सबभन्दा ठुलो पार्टी भन्छु म अहिले पछिल्लो समयको नेकपा एमाले र तेस्रो दल नेकपा माओवादी केन्द्र एक ठाउँमा उभिएका छन्, काङ्ग्रेस अर्कोतर्फ। कति सहज होला आगामी आउने राजनीतिक दिनचर्या कसरी अघि बढ्ला, केही विश्लेषणात्मक र केही सूचनामूलक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। विकास भएको जुन राजनीतिक घटनाक्रम छ, मानिसहरू अनेकौँ प्रश्नहरू गर्छन्। त्यसरी मिलेर गएको काङ्ग्रेस र माओवादी तालमेल भयो, माओवादीका नाममा माओवादीहरूले नेकपा एमालेका त्यत्रा सयौँ मानिस पनि मारे, जनधनको व्यापक क्षति पनि भयो। चुनावको ठ्याक्कै सम्मुखमा आएर भलै अहिलेसम्म माओवादी केन्द्रका मानिसहरूले त्यो मन्त्री शेरबहादुरजीको नेतृत्वको मन्त्रीमण्डलबाट बाहिरिएका पनि छैन। कसरी सम्भव भयो यसरी एक हुने, तालमेल हुने र पार्टी एउटा बनाउने? कतिपय मानिस नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतसँग जोडेर हेर्छन्, यो वा त्यो, उत्तर दक्षिण पश्चिम अनेक। यो घटनालाई पनि कतिपय राजनीतिका आफूलाई विश्लेषक बताउनेहरू, राजनीतिका बारेमा निकै जानकारी राख्ने बताउनेहरू, यो आन्तरिक मात्रै कारण छैन, देशभक्तिको जो नारा खड्ग प्रसाद ओलीको नेतृत्वमा रहेको नेकपा एमाले अगाडि बढायो, नेपाली जनले रेस्पोन्स पनि गर्यो, तर नेकपा एमाले अब 60% टाक्सियो, यसको कुनै न कुनै लाभ हेर्दै जानुहोला काङ्ग्रेसलाई हुन्छ। द्वन्द्व त्यहाँ आफ्नो खाले आन्तरिक छ, समस्या छ, यसो पनि भन्दा रहेछन्। तपाईँको विश्लेषण सुनौ न, यो समग्रमा यो काहीँ न काहीँ उठेको प्रश्नलाई मैले एउटा जनजिज्ञासा पनि हो, यसको जवाब पाऊँ अनि त्यसपछि म अरू विषय उठान गर्छु कृपया। जस्तो कि तपाईँले जे प्रश्न उठाउनु भयो, प्रतिपक्ष मान्छेहरूलाई यो सहमति अस्वाभाविक जस्तो पनि लागिरहेछ, कसरी यो सम्भव भयो भन्ने प्रश्न पनि उठिरहेछ। वास्तवमा केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत जुन प्रकारको समीकरण तयार भएको थियो, त्यो समीकरण चाहिँ नेपालको हितको पक्षमा रहेको आम बुझाइ थियो। सरकारमा रहेका मन्त्रीहरू पनि गर्वका साथ आफ्नो नेतृत्वको सरकारले चाहिँ मुलुकलाई सही बाटोमा डोर्याइरहेको कुरामा जनतामा सम्प्रेषण गरिरहेका थिए। कसैले त्यो सरकारका बारेमा प्रश्न उठाएको थिएन। सरकारभित्रै रहनेहरूले कसैले पनि यो सरकारको प्रासङ्गिकता सकियो भनेका थिएन। गर्वका साथ हामीले राम्रो काम गऱ्यौँ भनेर भनिरहेका थिए। इभन अपोजिसन पनि त्यो कुरा रेस्पोन्स गरिरहेको, उसले पनि रेस्पोन्स गर्यो भनौँ न पछिल्लो समयमा। तर भइदियो के भनेर भन्दाखेरि चाहिँ अचानक समीकरण परिवर्तन भयो, त्यसले केही प्रश्नहरू छोडेको थियो, किन यसो गरियो? वास्तवमा सरकार त सफल थियो,
सरकारको महत्त्वपूर्ण घटक माओवादी केन्द्र पनि थियो त्यसको प्रतिफल उसले पनि पाउँथ्यो त्यसबाट अलग हुँदाखेरिको चाहिँ भयो के भन्ने खालको चाहिँ उत्तर माओवादी वृत्तभित्र चाहिँ प्राप्त हुन सकेन एउटा कारण त यही नै हो किन जे कुरा उहाँहरूले चाहिँ एउटा सही कोर्समा हिँडिरहेको नेपालको राजनीतिबाट त्यसलाई युटर्न गर्ने खालको प्रक्रियामा सामेल हुनुभयो त्यसले माओवादीलाई के लाभ भयो भन्ने कुराको उत्तर उहाँहरूले पाउन सक्नु भएन एउटा त यो कारण नै हो अर्कोतर्फ चाहिँ नेपालको राष्ट्रिय राजनीति हामी लामो समय अधिकारका प्रश्नमा केन्द्रित राजनीतिमा थियौँ कहिले राणा शाहीले जनताका अधिकार खोस्यो जनताको अधिकारका लागि कहिले पञ्चायती निरङ्कुशताले जनताको अधिकार खोस्यो जनताको अधिकारका लागि कहिले राजतन्त्र अगाडि बढेर जनताको अधिकार खोस्यो अर्थात् नेपालको राजनीतिक अस्थिरताको कारकै राजतन्त्र हो आदि इत्यादि सारा प्रश्नहरू चाहिँ अधिकारका प्रश्नमा केन्द्रित थिए संविधान सभाबाट संविधान बनिसकेपछि अधिकारको प्रश्नलाई चाहिँ संस्थागत गरियो यद्यपि अहिले पनि विवाद छ अधिकार पुग्यो पुगेन भन्ने कुराको विवाद छ तर आधारभूत रूपमा संविधान निर्माणले ती प्रश्नहरूलाई हल गरियो भनेपछि अब मुलुक चाहिँ अधिकारको प्रश्नमा होइन आर्थिक सामाजिक विकास र समृद्धिको प्रश्नमा अगाडि बढ्नुपर्छ भन्ने खालको निष्कर्ष अगाडि आइसकेपछि अब नेपालको राजनीति दुई भागमा ध्रुवीकृत हुनु अनिवार्य थियो अब समाजलाई कसरी डोर्याउने अधिकारका प्रश्नमा त हामी कङ्ग्रेस पनि एक ठाउँमा थियौँ हामी पनि एक ठाउँमा थियौँ र हामीले के भनेका थियौँ भन्दाखेरि संविधान निर्माण र संविधान कार्यान्वयनको चरणसम्म चाहिँ कङ्ग्रेस र एमालेका बिचको सहकार्य आवश्यक छ भनेको थियो कङ्ग्रेस आफै जान्ने भएर चाहिँ के भनिदियो भन्दाखेरि संविधान बनिसकेपछि अब सहकार्यको आवश्यकता रहेन दुईवटा ठुला दलहरू एकैचोटि सरकारमा बस्नु हुँदैन त्यो एमालेको विश्लेषण होइन सुरु काङ्ग्रेसले गर्यो काङ्ग्रेसले गर्यो त्यस पछाडि स्वाभाविक रूपमा त्यस पछाडिको यात्रा त के थियो भन्दाखेरि कस्तो समाज निर्माण गर्ने यात्रा आरम्भ गर्नु थियो कङ्ग्रेसले निर्माण गर्ने आर्थिक सामाजिक व्यवस्था र नेकपा एमाले लगायतका वामपन्थी दलहरूले निर्माण गर्ने आर्थिक सामाजिक व्यवस्थामा भिन्नता त स्वाभाविक रूपमा हुन्थ्यो अब प्रश्न आर्थिक सामाजिक विकासको हो भने कस्तो प्रकारको आर्थिक सामाजिक विकास भन्ने प्रश्नमा चाहिँ मुलुकलाई ध्रुवीकरण गर्नै थियो नि त्यस अर्थमा नेपाली काङ्ग्रेसले अगाडि बढाउने आर्थिक सामाजिक प्रणालीका पक्षधरहरू एक ठाउँमा आउनु एमाले अगाडि बढाउने आर्थिक सामाजिक प्रणालीका पक्षधरहरू अर्को ठाउँमा आउनु अनिवार्य थियो त्यस अर्थमा अहिलेको राजनैतिक ध्रुवीकरणलाई म के ठान्छु भन्दाखेरि कस्तो नेपाल बनाउने भन्ने प्रश्नमा आधारित छ भन्ने मलाई लाग्छ यो पोजी सकारात्मक चिज हो यसलाई आशंकाको नजरले अनावश्यक ढङ्गले यसलाई चाहिँ राजनैतिक अस्थिरताको कडीका रूपमा जोड्ने खालको कुरा उचित होइन भन्ने मलाई लाग्छ वास्तवमा यसले राजनैतिक स्थायित्वतर्फ मुलुकलाई लैजाने काम गर्छ भन्ने मलाई लाग्छ अर्कोतर्फ के भयो त भन्दाखेरि संविधानका प्रश्नमा हामीले धेरैभन्दा धेरै राजनैतिक दलहरूको सहभागिता खोज्यौँ के अर्थमा भन्दाखेरि समाजका कुनै पनि तब्काहरू चाहिँ संविधान निर्माणको प्रश्नमा चाहिँ नबाहिरियोस् त्यस अर्थमा हामीले चाहिँ सङ्ख्या पनि ठुलो बनायौँ समानुपातिक प्रणालीलाई अवलम्बन गऱ्यौँ त्यो समानुपातिक पनि प्रत्यक्षको तुलनामा बढिराख्यौँ प्रत्यक्ष चाहिँ 40 समानुपातिक 60%को ढाँचामा हामीले संविधान सभा निर्माण गऱ्यौँ त्यति बेलाका लागि त्यो कुरा जरुरी थियो तर अब संविधान बनिसकेपछि स्थायित्वको प्रश्न प्रधान प्रश्न बनिसक्यो त्यति बेला स्थायित्व कसरी प्राप्त हुन्छ भन्ने कुरामा धेरै राजनैतिक दलहरू हुने बित्तिकै राजनैतिक स्थायित्वको सम्भावना हुँदैन थियो त्यसलाई कम गर्नु जरुरी थियो हामीले संविधानमा थ्रेस होल्डको व्यवस्था गऱ्यौँ थ्रेस होल्डको व्यवस्था गर्ने बित्तिकै राजनैतिक दलहरूमा ध्रुवीकरण अनिवार्य थियो अहिले देख्नुहुन्छ कतिपय राजनैतिक दलहरू कङ्ग्रेससँग जोडिँदैछन् कतिपय राजनैतिक दलहरू एमालेसँग जोडिँदैछन् कतिपय राजनैतिक दलहरू माओवादी केन्द्रसँग जोडिँदैछन् नेपालको राजनीति मोटामोटी रूपमा यिनै दलहरूका बिचमा चाहिँ ध्रुवीकृत हुने प्रक्रिया पनि सुरु भइसकेका छन् त्यस अर्थमा यसलाई नकारात्मक रूपमा हेर्नु जरुरी छैन अर्कोतिर म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि लोकतन्त्रमा स्टेबल लोकतन्त्रको कुरा गर्छौँ स्थायित्वपूर्ण प्रजातन्त्रको कुरा गर्छौँ स्थायित्वपूर्ण प्रजातन्त्रका सन्दर्भको कुरा गर्दाखेरि मोडेल एउटा चाहिँ संसदीय प्रणाली भनेर ब्रिटेनलाई भन्दै गरिन्छ नेपाली काङ्ग्रेसका मित्रहरू चाहिँ त्यसलाई आदर्श पनि मान्नुहुन्छ त्यहाँ कतिवटा पार्टी छ
मोटामोटी दुईटा पार्टीका बिचमा चुनाव हुने गर्छ लेबर पार्टी र कन्जर्भेटिभ पार्टीका बिचमा त्यसले ब्रिटेनको संसदीय प्रणालीलाई अहिलेसम्म चाहिँ स्थायित्व प्रदान गरिराखेको छ भनेपछि संसदीय प्रणालीका लागि धेरै पार्टी चाहिन्छ भन्ने त होइन रहेछ नि त अर्कोतिर माओवादीका साथीहरू प्रेसिडेन्सियल सिस्टमको कुरा गर्नुहुन्छ राष्ट्रपतीय प्रणालीको कुरा गर्नु अमेरिका चाहिँ राष्ट्रपतीय प्रणालीमा छ त्यो राष्ट्रपतीय प्रणालीभित्रको चाहिँ संसदीय अभ्यासभित्र पार्टी कतिवटा छन् त्यहाँ पनि लेबर के अरे रिपब्लिक र डेमोक्रेटिक पार्टी दुईवटा पार्टी आधारभूत रूपमा अमेरिकी प्रजातन्त्रको स्थायित्वको आधार बनेका छन् अर्कोतिर चाहिँ दुनियाँमा सबभन्दा सफल अर्थतन्त्रतर्फ अगाडि बढिरहेको चाहिँ चिन के गरिरहेको छ भन्दाखेरि ओन पार्टी सिस्टमलाई समेत उसले डेमोक्रेटिक सिस्टमका रूपमा ढालेको छ कतिपय मान्छेहरू ओन पार्टी सिस्टम चाहिँ डेमोक्रेटिक हुँदै होइन भनेर भन्दै गर्छन् ओन पार्टी सिस्टमलाई पनि उसले यति व्यवस्थित र वैज्ञानिक बनाइदिएको छ शक्तिशाली राष्ट्रपति चाहिँ दुई कार्यकालभन्दा बढी रहनै सक्दैन जबकि संसदीय प्रजातन्त्रमा नमर्दासम्म नेता भइरहन्छ तर चिनिया प्रणालीभित्र जसलाई चाहिँ एकदलीय प्रणाली तानाशाही प्रणाली भनेर चाहिँ आलोचना गर्ने गरिन्छ त्यो प्रणालीले चाहिँ एउटा शासकलाई दुई अवधिभन्दा बढी रहनु दिँदैन भन्दाखेरि यी सबै प्रणालीहरूलाई हामीले तुलना गरौँ जसले डेमोक्रेसीलाई स्थायित्व प्रदान गरेका छन् मुलुकको समृद्धिको विकास गरेका छन् त्यहाँ धेरै पार्टीहरू छन् कि कम पार्टीहरूद्वारा त्यो सम्भव भएको छ भन्दाखेरि कम पार्टीहरूबाट सम्भव भएको छ हामी नेपालमा समृद्धिको सपना देख्छौँ धेरै पार्टीको पैरवी गर्नु उचित रहेछ त होइन रहेछ भने अहिले गरिरहेको काम त सही दिशातर्फकै प्रयास त रहेछ त्यस अर्थमा यसलाई यो कोणबाट हेर्नुपर्छ भन्ने मन लाग्छ है चिन्ता किन उठ्यो खास गरी कङ्ग्रेसको वृत्तबाट चिन्ता ज्यादा किन आयो कङ्ग्रेस र एमाले अथवा एमाले र माओवादी मिलेको कुरामा चिन्ता होइन मिल्न त पहिलो संविधान सभा पछाडि पनि मिलेको थिएन प्रचण्डको नेतृत्वमा संयुक्त सरकार बनाएको होइन र नमिल्याउ र योभन्दा अगाडि पनि अब केपी ओलीको नेतृत्वको सरकारमा मिलेकै थिएँ नि त्यति बेला पनि चिन्ता होइन नि हो र त्यसलाई त उहाँहरूले सहजै ठान्नु भएको थियो अहिले किन ज्यादा उहाँहरू चाहिँ चिन्ता गरिराख्नु भएको छ भनेर भन्दाखेरि यो गठबन्धनले आउने चुनावमा काङ्ग्रेसका बिग बोसहरूको चाहिँ राजनीतिक भविष्य धरापमा परेको छ अरू कुनै कारण होइन उहाँहरूले आफूलाई असुरक्षित ठान्नुभएको छ लोकतन्त्र लोकतन्त्रको असुरक्षाको प्रश्न होइन नेपालको समृद्धिको चिन्ता पनि होइन मेरा क्या होगा यी दुइटा मिल्यो भने कतै म चाहिँ खुस्किने हो कि संसदमा मेरो अनुपस्थिति हुने हो कि यो चिन्ताबाट चाहिँ नेपालको राजनीतिलाई चाहिँ घिजोल्न मिल्छ र चुनाव त जित्ने हार्ने कुरा त लोकतन्त्रको स्वाभाविक पक्ष हो नि अमुक नेताले चुनाव जित्नै पर्ने हो यहाँनेरि के हुन्छ भन्दाखेरि जब व्यक्तिले आफूलाई चुनाव जित्नै पर्ने अनिवार्यता गरेर प्रस्तुत गर्न थाल्छ र त्यसका आवरणमा चाहिँ सिस्टमको व्याख्या गर्न थाल्छ ठान्नुहोस् त्यति बेला चाहिँ हामी लोकतान्त्रिक भइसकेका छैन हामी लोकतन्त्रलाई स्थायित्व प्रदान गर्ने सामर्थ्य राख्दैनौँ किन त्यहाँ हामीले लोकतन्त्रको भविष्य होइन आफ्नो भविष्य खोजिराखेको छ त्यस अर्थमा अहिले कङ्ग्रेस वृत्तको चिन्ता भने चाहिँ एमाले र माओवादी मिले भन्ने कुराको चिन्ता होइन मिल्दाखेरि आफ्नो भविष्यको चिन्ता हो त्यो काङ्ग्रेस पार्टीको पनि चिन्ता होइन म यहाँको ध्यान नि काङ्ग्रेस वृत्तबाट के प्रश्न उठाइरहेछन् भने डेमोक्र्याट भर्सेस कम्युनिस्ट कम्युनिस्ट भर्सेस डेमोक्र्याट नेपालको राजनीति यसरी गयो नेपालको परनिर्भरता यति ठुलो छ कि हामी आफ्नो बुताबाट केही गर्न सक्ने अवस्थामा छैनौँ एक्काइसौँ शताब्दीमा हुन त यहाँले चिनको उदाहरण दिनुभयो अरू देश पनि दिन सकिन्छ मुलुक सापेक्ष कस्तो सिस्टम राख्ने भने त्यो हाम्रो निर्णयको कुरा हो तर हाम्रो परनिर्भरताका कारण तपाईँहरू जुन कल्पना गरिरहनु भएको छ वामभन्दा भन्दै कम्युनिस्ट पार्टी निर्माण गर्ने र त्यस ठाउँमा प्रवेश गर्ने त्यो बाह्य तागतको असहयोग त्यहाँ हदसम्म पुग्दा हामी थेग्न सकौँला यदि कम्युनिस्टहरूको वर्चस्व नेपालमा स्थापित भयो भने जुन ढङ्गले पहिलो र दोस्रो संविधान सभामा हेर्दा
60+ प्रतिशत कम्युनिस्टहरुको नेपालमा गौरवपूर्ण उपस्थिति छ. यो जुन ढंगले तपाईहरु जाने प्रयत्न गरिरहनु भएको छ, साला खाला सामान्य बहुमतलाई समस्या छैन. यसलाई दर्शकवृन्दले अन्यथा नै नठान्दिनु होला, कम्युनिस्टको एडभोकेसी गरे जस्तो नठान्दिनु होला. मैले घटनालाई मात्रै जोड्या. आगामी दिनमा कतै दुई तिहाई बहुमत कम्युनिस्टहरु मिलेर ल्याए भने त्यस बेलाको कल्पना हाम्रो जुन आन्तरिक राजनीतिमा बाह्य ताकत निरन्तर प्रभेल गर्ने गर्छ थेगिएला भन्ने यो एङ्गलबाट पनि एउटा प्रश्न काहीँ न काहीँ उठेको छ. एउटा प्रसङ्ग चाहिँ एउटा कोणबाट गम्भीर प्रसङ्गै उठाउनु भयो होइन. म तपाईँलाई के कुरा बताउनु भन्दाखेरि 1951 सालमा मनमोहन अधिकारीको नेतृत्व सरकार बन्दाखेरि यस्तै चिन्ता गर्यो. हामी त पुरानो कुरा त बिर्सिदिन्छौँ. अब कम्युनिस्टहरू सरकारमा आएपछि कहिले सरकारबाट बाहिरिदिनु, व्याख्या त यस्तै थियो. तर जब मनमोहन अधिकारीले सहजै अस्पतालको सैयाबाट, किन उहाँका लागि चाहिँ अस्पतालबाट चाहिँ डिस्चार्ज हुने समयका लागि पनि प्रति त्यति बेलाको प्रतिपक्षले चाहिँ धैर्यता राख्न सकेन, तर पनि उहाँले सिस्टमलाई चाहिँ जोगाउनका लागि अस्पतालको सैयाबाट चाहिँ आफूमाथि उठेका प्रश्नहरूको जवाब दिएर चाहिँ संसदीय अभ्यासलाई नियमित बाटोमा हिँड्नका लागि सहयोग गर्नु. मान्छे छक्क पऱ्यो. किन त्यो छक्क किन पऱ्यो भन्दाखेरि उनीहरूको आशंका नै गलत थियो. छक्क तिनीहरू पर्छन् जसले यथार्थतालाई बुझेकै हुँदैन. अर्कोतिर तपाईँ के अनुमान गर्नुहोस् भन्दाखेरि केपी ओलीमाथिको चाहिँ अविश्वास प्रस्ताव राख्दाखेरि के व्याख्या थियो भन्नु त? केपी ओली राजीनामा दिँदैन, केपी ओली छोड्दैन, यही थिएन. जब उहाँले चाहिँ रोस्टरमा उभिएर चाहिँ एक एक प्रश्नको उत्तर दिएर चाहिँ अन्त्यमा राजीनामा दिनुभयो, फेरि ती चाहिँ आशंका गर्नेहरू छक्क परे. किन छक्क परे त भन्दाखेरि उनीहरूले नेपालको राजनीतिभित्र चाहिँ नेकपा एमालेको चाहिँ वास्तविकतालाई बुझेकै थिएन, त्यही भएर छक्क परे. हो हामी त छक्क परे हो नि त. र म के ठान्छु भन्दाखेरि अहिले जसरी चाहिँ चिन्ता गरिँदैछ ती चिन्ता गर्नेहरू त्यसै गरी छक्क पर्नेछ. किन भन्दाखेरि नेपालको राजनीतिभित्र सबभन्दा ज्यादा लोकतान्त्रिक पार्टीको त यो कथित डेमोक्रेट वा कथित कम्युनिजमको चर्चालाई तपाईँ अलग गरिदिनुहोस्. कार्यकर्ताका बिचबाट चाहिँ नियमित रूपमा अनुमोदन हुने प्रणाली कसको छ? नियमित अधिवेशन कसले गर्ने गर्छ? आन्तरिक चुनावको व्यवस्थापन कसले गर्ने गर्छ? नेतृत्वमा आगमन र बहिर्गमनको सहज प्रणाली कसको छ? एवन पार्टी हो नेकपा एमाले लोकतान्त्रिक अभ्यासमा, त्यो पार्टीमाथि प्रश्न उठाउने. वास्तवमा म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि परम्परागत कम्युनिजमका कारणले गर्दाखेरि दुनियाँमा एक प्रकारको प्रचार भयो. कम्युनिजमहरू तानाशाही हुन्छन्, एकदलीयतावादी हुन्छन् भन्ने प्रश्न त खडा गरियो. तर विश्वका फासिस्ट र तानाशाहहरू कम्युनिजमबाट जन्मिए कि संसदीय प्रजातन्त्रबाट जन्मिए? हिटलर के कम्युनिस्ट आन्दोलनबाट जन्मिया होइन नि? मार्कोस के कम्युनिस्ट आन्दोलनबाट जन्मिया हो? स्वार्थ कम्युनिस्ट आन्दोलनबाट जन्मिया हो? इदी अमिन कम्युनिस्ट आन्दोलनबाट जन्मिया होइन त? जसलाई दुनियाँले सबभन्दा ठुला खुङ्खार तानासाहरू ठान्छ तिनीहरू त संसदीय प्रणालीबाटै जन्मिया हुन्. त्यस अर्थमा चाहिँ संसदीय प्रणालीबाट तानासाहको जन्म भएको चाहिँ देख्न नसक्ने, त्यस पछाडि भन्दै नभएको चिजमा आशंका गर्ने कुरा कति उचित कुरा हो? म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि अहिले दुनियाँको कम्युनिस्ट आन्दोलनभित्रको नयाँ प्रवृत्ति जुन अगाडि बढेको छ त्यो परम्परागत रूपमा कम्युनिजमका लागि आलोचना गर्न गरिएका प्रयोगहरूसँग त्यो मिल्दै मिल्दैन. तपाईँसँग म यसैमा अलिकति थप प्रश्न मैले जोड्न चाहेको, विचारको हिसाबले तपाईँ बलियो मानिस छ कि, लेख्ने बोल्ने सब खालको कला भएको मानिस, तपाईँहरूको जुन खालको आइडेन्टिटी छ नि,
यो कसरी तपाईहरु बचाउन सक्नु होला जनताको बहुदलीय जनवादको नाममा नेकपा एमाले यति बलियो पार्टी भयो जुन स्लोगन लिएर हिन्नु भएको छ जनताले बडा राम्रो रिस्पोन्स नि गरेको देखियो विगतदेखि वर्तमानसम्म लोकप्रिय कार्यक्रमहरु पनि ल्याउनु भयो माओवादी माओवादी हो नि उहाँहरु अब जब जर माओवादीको त्यो फ्युजनको कुरा आउन थाल्यो एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने कल्पना गरिरहनु भएको छ कसरी बचाउनु होला अनि यो विकास भएको यसो घटनाक्रम हेर्दाखेरि अलिकति अप्ठ्यारो तालमेलकै सवालमा पनि समस्या प्रश्नै प्रश्नहरू धेरै बिउजिन थाले यो कसरी रहन्छ बताउनुहोस् त कसरी सम्भव छ अब यसमा त म तपाईँलाई के कुरा बताउँ सबभन्दा पहिलो कुरा त अब माओवादी हिजो कुन पृष्ठभूमिबाट आयो भन्ने कुरालाई आधार बनाएर विश्लेषण गर्ने हो भने बहसका धेरै ठाउँहरूको गुन्जायस छ तर माओवादी आज कहाँ छ भन्ने कुरालाई आधार बनाएर हेर्ने हो भने चाहिँ बहस गर्नुपर्ने आवश्यकतै छैन आजको माओवादी हिँडिरहेको बाटो र आज एमाले हिँडिरहेको बाटोको बिचमा अन्तर के छ के अन्तर छ ऊ पनि जनताको विश्वास जितेर चाहिँ जनताको साथमा शान्तिपूर्ण तरिकाबाट समाजवाद निर्माण गर्ने कुरा गर्छ नेकपा एमाले पनि जनताको विश्वास जितेर शान्तिपूर्ण तरिकाबाट समाजवाद निर्माण गर्ने कुरा गर्छ राज्य सत्ताका माध्यमबाट हामी कसैलाई निषेध गर्दैनौँ भन्ने प्रतिबद्धता दुवैको छ जसरी के हुन्छ भन्दाखेरि निषेध गर्ने कि प्रतिस्पर्धा गर्ने हिजो कम्युनिस्ट आन्दोलनभित्र चाहिँ के रह्यो भन्दाखेरि निषेध गरेर चाहिँ आफ्नो वर्चस्व कायम गर्ने प्रणाली स्थापित गर्यो तर आजको कम्युनिस्ट पार्टीहरूको नेकपा एमाले के भन्छ भने हामी कसैलाई निषेध गर्दैनौँ हर कोहीसँग प्रतिस्पर्धा गरिकन विचारमा सङ्गठनमा राजनीतिमा प्रतिस्पर्धा गरिकन आफूलाई जनताका बिचमा स्थापित गर्छौँ भनिसकेपछि चाहिँ त्यो प्रश्नमा आधारित भएर अगाडि बढ्ने हो भने चाहिँ माओवादी केन्द्र र एमालेका बिचमा चाहिँ आजका प्रश्नहरू र भोलिका प्रश्नहरू म त कुनै ठुलो समस्या त देख्दिनँ किन आज कहाँ कोही हिँडिरहेको बाटो एउटै छ भविष्यमा ल्याउन खोजेको कुरा एउटै छ भनेपछि त्यो इतिहासको बोझबाट किन थिचिने इतिहासका सन्दर्भमा एकजना चाहिँ रुसी दार्शनिकको एउटा भनाइ म हरदम उल्लेख गर्ने गर्छु उनले के भनेका छन् भन्दाखेरि मलाई मन पनि पर्छ इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन नसिक्नेहरूलाई सजाय दिन्छ इतिहासको महत्त्व यति कुरामा छ एक्का राख्ने कुरामा तर त्यो चाहिँ महादेवले सतीदेवीको लास बोके जस्तो इतिहासलाई बोकेर हिँड्न सकिन्छ वास्तवमा नेपाली समाजले प्रगति नगर्नुका पछाडिको कारण यही हो हामी इतिहासको बोझलाई चाहिँ बोकेर चाहिँ हिँड्नै नसक्ने गरी चाहिँ अगाडि बढ्ने जुन कोसिस गर्छौँ नि त्यो गलत कोसिस हो इतिहासलाई हेक्का मात्रै राख्ने वर्तमान र भविष्यलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने हो भने समस्या केही पनि छैन जस्तै एक माओवादीहरू माओवादी केन्द्र चाहिँ पछिल्लो समयमा एक्काइसौँ शताब्दीको जनवादको कुरा गर्दैछौँ एक्काइसौँ शताब्दीको जनवादलाई तपाईँ एक ठाउँमा राखेर विश्लेषण गर्नुहोस् र जनताको बहुदलले जनवादले आजभन्दा चाहिँ 25 वर्ष अगाडि भनेका कुराहरूलाई विश्लेषण गर्नु त एउटै होइन र त्यस अनुरूपको त्यो वर्कआउट पनि भएको छ भोलि कथम कदाच भन्नुहोस् न दुई तिहाई ल्यायो अथवा सामान्य बहुमतमा आयो भने यो गर्ने यसो गर्ने भन्ने केही वर्कआउट किन समीप आइसक्यो तपाईँहरूले अहिले त हामी एउटा संयुक्त चुनावी घोषणा पत्रै जारी गर्दैछौँ भनेपछि चुनाव जिते के गर्ने भन्ने कुरा त त्यही घोषणा पत्र होला नि त त्यो घोषणा पत्र त हामी तयार गरिसकेका छौँ मसौदा बनिसकेका छ अब आफ्ना आफ्ना पार्टीका नेतृत्वकारी कमिटीमा छलफल गरेपछि हामी त्यसलाई सार्वजनिक गर्छौँ काङ्ग्रेस काहीँ न काहीँ आफूहरूलाई धोका भएको धोका हामीहरूलाई दुरुपयोग गरेको त्यस्तो दृष्टिकोण काहीँ न काहीँ काङ्ग्रेसको नेतृत्व जनले म एउटा बताउँछु अप्राकृतिक रूपमा चाहिँ काम गरियो भने त्यस्तो लाग्छ जस्तै यथार्थ के हो त भन्दाखेरि चितवन भरतपुर महानगरपालिकामा कङ्ग्रेस पहिलो एमाले दोस्रो माओवादी त्यस्तो शक्ति थियो तालमेल भनेको के हो त भन्दाखेरि पहिलो शक्तिले नेतृत्व गर्ने र सहयोग अरूको लिन सक्ने कुरा हुन्थ्यो होइन र तर त्यहाँ उहाँहरूले के गर्नुभयो भन्दाखेरि तेस्रो शक्तिलाई नेतृत्व दिएर तालमेल गर्नुभयो नि त्यो तालमेलले के भयो त भने कङ्ग्रेसभित्र समस्या पैदा भयो
समस्या पैदा भएपछि आफ्नो प्रतिबद्धता पूरा गर्नका लागि राज्य संयन्त्रको दुरुपयोग गर्ने स्थिति उत्पन्न भयो त्यसले भइदियो के भनेर भन्दाखेरि कङ्ग्रेसले आफ्नो कार्यकर्ता पङ्क्तिलाई विश्वासमा लिन नसक्दाखेरि चुनाव जित्दाखेरि पनि गर्व गर्न पाएन माओवादीले चुनाव त जित्यो प्रश्नहरूको भारी बोकेर यदि कङ्ग्रेस इमान्दार कङ्ग्रेसले आफ्नो पङ्क्तिलाई विश्वासमा लिन सके भए त्यो प्रकारको हरकत गर्नु पर्थ्यो सत्ताको दुरुपयोग गर्नु पर्थ्यो के राजनीतिमा के हुन्छ विश्वासको कुरा हो गठबन्धन गरिसकेपछि गठबन्धन बलियो छ भने त्यसले परिणाम ल्याउँछ सटङ्गले ल्याएको भए त यति प्रश्न उठ्ने थिए नि त यसले के गरिदियो भन्दाखेरि माओवादी नेतृत्वलाई कङ्ग्रेससँगको एकताबाट चाहिँ पार्टीको प्रतिष्ठामाथि आघात पुग्ने स्थिति उत्पन्न भयो तालमेल त गर्ने तर तालमेलबाट चाहिँ कङ्ग्रेसको मत चाहिँ सहजता आउँदो रहेछ ल्याउनका लागि अनुचित तरिका प्रयोग गर्ने हो भने त त्यो तालमेलको अर्थ के भयो त्यसको तुलनामा नेकपा एमालेसँगको तालमेल चाहिँ प्राकृतिक हुँदो रहेछ सहज ढङ्गले जनताले ग्रहण गर्दा रहेछ जस्तो कि त्यही समय म हामीले चाहिँ लमजुङमा तालमेल गऱ्यौँ सहज परिणाम निक्ल्यो चितवनमा उहाँले तालमेल गर्नुभयो त्यसले चाहिँ राजनीतिलाई समस्याग्रस्त बनाइदियो भन्दाखेरि कुन बाटो ठिक भन्ने कुरा त त्यसले पनि उत्तर दिइसकेको थियो नि त त्यस अर्थमा उहाँहरूले माओवादीका साथीहरूले चाहिँ वास्तवमा यो तरिका ठिक रहेनछ भन्ने महसुस गर्ने कुरा धोका हुन्छ र किनकि कङ्ग्रेसले आफ्नो पङ्क्तिलाई विश्वासमा लिन नसकेका कुरा प्रकट भइसकेपछि र त्यो चिजलाई परिणाममा बदल्नका लागि राज्य सत्ताको दुरुपयोग गर्ने खालको बाध्यतामा शेरबहादुरजी आफै परिसकेपछि त्यो तालमेल अरू ठाउँमा जाँदाखेरि पनि त्यही हुन थाल्यो भने नेपालको लोकतन्त्रको भविष्य के हुन्थ्यो भन्नु त नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने बलशाली बाह्य तागत भनेर भन्छ त्यो बाह्य तागत जुन ढङ्गले तपाईँहरू कसरत गरिरहनु भएको छ त्यो निकै असन्तुष्ट छ नेपाली काङ्ग्रेस मैले अघि एउटा लवज प्रयोग गरेँ कम्युनिस्टहरूले हामीलाई दुरुपयोग गरे यहाँसम्म पुर्याएर छोडिदिए रिथिङ गर्नुपर्ने अवस्थामा पुग्नुपर्छ कि क्या हो भन्ने कतै न कतै त्यसले त्यस्तो धारणा राख्यो भलै यो ज्योतिषीय कुरा भयो त्यस्तो धारणा राख्यो र त्यो तागतसँग हात मिलायो भने ठेगी खान सकिएला भन्ने प्रश्न पनि मानिस गर्छन् म तपाईँलाई के कुरा आजको दुनियाँमा ग्लोबलाइज दुनियाँ भन्छु म चाहिँ यो दुनियाँमा नेपालका राजनीतिक शक्तिहरू बाह्य प्रभावमा आफै प्रभावित भयो भने त त्यसले परिणाम अर्थ राख्छ उनीहरूले त्यसलाई स्वीकार गरेनन् भने जबरजस्ती गर्न मिल्ने परिवेश छ र छैन अहिलेसम्म किन त्यो बाह्य प्रभाव चाहिँ प्रभावकारी हुने गर्छ भन्दाखेरि नेपालकै आन्तरिक फोर्सहरूले त्यसलाई चाहिँ स्वीकार गरिदिन्छ होइन हस्तक्षेपकारी भूमिका उसको निरन्तर रहिरहेको छ त्यसलाई सहज रूपले ग्रहण गरेका छन् आन्तरिक कुनै तागतले त्यसलाई ग्रहण गरिदियो भने त समस्यामा जान्छ एउटा चाहिँ अलिकति प्रतिवाद गर्न थाल्दा के अरे हुँदो रहेछ जस्तै नाकाबन्दी भयो नाकाबन्दीका सन्दर्भमा चाहिँ कङ्ग्रेसले चाहिँ बोल्न पनि सकेन केपी ओली आइसकेपछि बोल्न थाल्नुभयो यो भारतीय अघोषित नाकाबन्दी हो भारतले हटाउनुपर्छ भन्नुभयो जबसम्म भारतले नाकाबन्दी हटाउँदैन म भारत भ्रमणमा आउँदिनँ भन्नुभयो त्यसपछि भारत भ्रमणमा गएको केपी ओलीलाई भारत सरकारले पहिलेका प्रधानमन्त्रीहरूको तुलनामा उच्च स्तरको सम्मान दिनुपर्ने बाध्यता आयो नि त आउँदो रहेछ नि त गलत चिजलाई रेसिस्ट गर्ने क्यापासिटी बिल्डअप गर्ने हो भने त सम्बन्धहरू नयाँ सिराबाट विकसित हुने सम्भावना पनि रहेछ भन्ने कुरा बुझ्नु परेन तर त्यति नै बेला चाहिँ नयाँ समीकरण आएर चाहिँ जे पनि गर्न तयार हुने खालको स्थिति उत्पन्न भएपछि त्यसबाट उसले लाभ देख्नु एउटा कुरा हो तर नेपालका राष्ट्रिय फोर्सहरू एकताबद्ध हुने हो भने भारत नेपालसँगको सम्बन्धबाट बित्किन्छ भन्ने लाग्दैन र म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि नेपालमा बलियो सरकार बन्ने कुरा भारतका लागि कुनै अर्थमा हानिकारक हुँदैन हुन्छ र नेपालमा जति राजनीतिक अस्थिरता बढ्दै जान्छ त्यसको नकारात्मक असर छिमेकीलाई पर्ने हो यो कोणबाट विश्लेषण हुनु पर्यो नि बलियो छिमेकी आफ्ना लागि सुरक्षा कवच हो भन्ने सिद्धान्तलाई भारतीय शासक वर्गले स्वीकार गर्न नसक्दाको समस्या नेपाली राजनीतिभित्र प्रकट भएको समस्या तर म के ठान्छु भन्दाखेरि भारतको हित चाहिँ नेपालको स्थायित्वसँग जोडिएको छ नेपाल जति बलियो हुन्छ त्यसले
भारतीय सुरक्षालाई पनि सकारात्मक प्रभाव पार्छ भन्ने कुरा को महसुस पनि त गराउन सकिएला नि नसकिएला र अहिले त हामी त्यो कोर्सबाट कुनै पहलै गर्न सकेका छैनौँ त्यसर्थ म के ठान्छु भन्दाखेरि नेपालमा राजनीतिक स्थायित्व प्राप्त गर्ने बलियो सरकार बनाउने हो भने छिमेकीहरूको दृष्टिकोणमा रहेको त्रुटि पनि करेक्सन गरिकन छिमेकीलाई फाइदा पुर्याउन सकिन्छ किनकि नेपालको फाइदा छिमेकीको पनि फाइदा भन्ने खालको सिद्धान्तलाई स्थापित गर्न सकिँदैन उत्तरको छिमेकी नेपालको स्थायित्वबाट चाहिँ आफ्नो हित देख्छ दक्षिणको छिमेकी चाहिँ राजनीतिक अस्थिरताबाट आफ्नो हित देख्छ समस्या त्यहीँ उत्पन्न भएको दक्षिणको छिमेकीलाई पनि नेपालको राजनीतिक स्थायित्वबाट हित हुने बाटोमा चाहिँ नेपालको बलियो सरकारले पुर्यायो भने त भारतको पनि हित हुने नेपालको पनि हित हुने दुवैका सम्बन्ध सुध्रिने हुँदैन अब नेपालको राजनीति नै के स्थिरता स्थायित्वतर्फ उन्मुख छ अब चुनाव हुन्छ नै होइन चुनाव मनोनयन पत्र पनि दर्ता भइसक्यो तर कतिपय मानिस अझै पनि खै के हो भन्ने त्यस्तो धारणा राख्दा रहेछन् तपाईँको दृष्टिकोणमा अब चाहिँ कुनै चुनौतीहरू त्यस्तो छैन यो चुनावका लागि सहज परिस्थिति सिर्जना हुनका लागि के अवस्था छ अप्ठ्याकल त केही पनि छैन हेर्नुहोस् कङ्ग्रेसको नेतृत्वमा असुरक्षाको भए नै अहिलेको राजनीतिलाई सहज ढङ्गले अगाडि बढाउने कुराको समस्या हो अरू केही पनि छैन काङ्ग्रेसका नेताहरूलाई के परेको छ भन्दाखेरि कतै हामीले चुनाव हार्ने हो कि भन्ने परेको छ त्यही कारणले गर्दाखेरि कतै समस्या आउने हो कि भन्ने आशंका अरू कुनै छैन तपाईँहरूले चाहिँ के एजम्सन गर्नुभएको छ यो आगामी चुनावबाट हुन त भलै तपाईँ यो गठबन्धन तालमेल यो सिट बाँडफाँडको एउटा निर्णायक तहमा पनि हुनुहुन्छ कतिपय ठाउँमा अहिले समस्या देखियो बागी उम्मेदवारीको पनि कुरा आएको छ एकले अर्कालाई काहीँ न काहीँ घात प्रतिघात हुनसक्ने कुरा पनि आएको छ कति अपेक्षा गर्नुभएको छ तपाईँहरूले जुन ढङ्गले तपाईँहरू तालमेलको कुरा गर्नु एउटा पक्ष के छ भने अहिले त तालमेलले ग्रामीण क्षेत्रहरूमा के हुन्छ भन्दाखेरि चाहिँ ग्रामीण क्षेत्रसँग जोडिएका निर्वाचन क्षेत्रहरूमा चाहिँ नयाँ कुराहरूले तुरुन्तै कुनै प्रभाव पार्दैन राजनीतिक दलहरूको आफ्नो लिगासी हुन्छ लिगासीभित्र जसको जति बोर्ड छ त्यो चाहिँ एक ठाउँ जोडिन्छ त्यसो हुँदाखेरि चाहिँ परिणाम पहिले बुझ्न सकिन्छ ग्रामीण क्षेत्र रहेका निर्वाचन क्षेत्रहरूमा प्राय अधिकांश ठाउँमा वामपन्थी गठबन्धनले चुनाव जित्छ त्यसमा कुनै शङ्का गर्नुपर्ने कारण केही पनि छैन दुई नम्बर प्रदेशका कोर मधेसका इलाकाहरूमा चाहिँ त्रिपक्ष हुँदाखेरिको पोजिसन एउटा हुन्छ द्विपक्ष हुँदाखेरिको पोजिसन एउटा हुन्छ द्विपक्ष हुँदाखेरि चाहिँ अहिले नै परिणामको आकलन गर्न गाह्रो हुन्छ त्रिपक्ष हुँदाखेरिको अवस्थामा चाहिँ वामपन्थी गठबन्धन नै बलियो हुन्छ यद्यपि एब्सोल्युट नहुनसक्छ सहरी क्षेत्रका सन्दर्भको कुरा गर्दाखेरि सहरी मतदातामा के हुन्छ भन्दाखेरि तत्कालका मुद्दाहरूको बहसमा आधारित भएर उसले मतदान गर्छ त्यो अलिक फरक हुन्छ सहरी मतदातालाई चुनावी क्याम्पेन कसरी अगाडि बढ्छ कस्ता प्रकारका उम्मेदवारहरू दिइन्छ भन्ने कुराले चाहिँ उसले मतदान गर्ने कुरामा चाहिँ प्रभाव अर्थ राख्छ त्यो चिजका बारेमा अहिले नै पूर्वानुमान गर्नु त गाह्रो हुन्छ तर म के ठान्छु भन्दाखेरि सहरी क्षेत्रका मतदाताहरूभित्रको पनि एउटा चाहिँ कोर पङ्क्ति त यस्तो हुन्छ जो प्रतिबद्ध हुन्छ संसारमा अलि अलग एङ्गलबाट म प्रश्न उठाउन चाहेँ कृपया एक्काइसौँ शताब्दीमा कम्युनिस्ट भन्नेहरूको जुन पतन उन्मुख अवस्था छ बडा निरीह कमजोर अवस्था तर नेपाल यस्तो देश जहाँ कम्युनिस्टहरूका लागि उर्वर भूमि र वर्चस्व निरन्तर त्यसरी स्थापित हुने भयो घटनाले त्यस्तो देखाउँदैछ यो अलिकति समस्या पो हुनसक्छ क्या हो भन्ने नि किनभने हुन त यहाँले मनमोहन अधिकारीको नेतृत्वको पालाको त्यो कुरानी गर्नुभयो अन्तर्राष्ट्रिय छवि जुन बनेको छ नेकपा एमालेको तर काहीँ न काहीँ तनावतर्फ संसार विश्व उन्मुख छ अहिले हेर्दा अमेरिका कोरिया काहीँ न काहीँ चिन रसिया अनि युरोपियनहरूको पनि काहीँ न काहीँ समस्या यस्तो देखा पर्न थालेको छ नेपाल यस्तो एउटा उद्गम स्थल कम्युनिस्टहरूको हुँदा त्यो अन्तर्राष्ट्रिय ध्यान आकृष्ट हुने र अलिकति अलग ढङ्गले राजनीतिले कोर्स त लिँदैन कतै त्यस्तो हो त हुँदैन जस्तै म तपाईँलाई के कुरा बताउँ हिजोको दुनियाँमा के थियो नेपालका कम्युनिस्टहरू के गर्छन् भन्ने कुरा चाहिँ बाहिरी दुनियाँको आँखाबाट हेर्ने गरिन्थ्यो
चीन का रूस का कम्युनिस्टहरु का सिद्धान्त आधारित भएर नेपालका कम्युनिस्टहरुका बारेमा विश्लेषण हुन्थ्यो. आज नेपालका कम्युनिस्टहरुले न चीनको न रूसको कुरा हेरेर आफ्नो कुरा गर्छ. र नेपालमा हरदम के रह्यो त भन्दाखेरि म तपाईँलाई बताऊँ, 17 सालको कदम पछाडि नेपाली काङ्ग्रेसले कस्ता कस्ता हस्ती पञ्चायत प्रवेश गरे, कम्युनिस्टहरू कति प्रवेश गरे भन्नु. यद्यपि कम्युनिस्टहरूमाथि आरोप लगाउने गरिन्छ, काङ्ग्रेसको आलोचनालाई नै कम्युनिस्टहरूले राजालाई सहयोग गरेको भन्ने अर्थमा व्याख्या गरे. काङ्ग्रेसको सर्वसत्तावादको विरोध मात्रै हो कम्युनिस्टहरूको विरोध, तर सबभन्दा धेरै नेताहरू चाहिँ भूमिगत राजनीतिमा संलग्न भएको त कम्युनिस्ट पार्टी नै होला. र सबभन्दा धेरै पञ्चायतमा प्रवेश गरेका हर्ताकर्ताहरू को थिए भन्दाखेरि काङ्ग्रेसका मयौँ भन्ने अस्थिहरू थिए नि, थिएन. र पञ्चायतलाई ढाल्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि तात्कालिक मालेले जनपक्षीय उम्मेदवारका रूपमा अगाडि सारेका 5-6 जना राष्ट्रिय पञ्चायतका सदस्यहरूले नेपाली राजनीतिको कोर्स नै बदलिदिया होइन र पद्मवत तुलाधरको नेतृत्वमा धर्मप्रसाद चाहिँ पद्मवत तुलाधर जागृत भेटवा आखिर यो त सत्य हो नि त. त्यस अर्थमा नेपालका कम्युनिस्टहरू आफ्नो इतिहासदेखि नै जुन प्रकारको धाराको निर्माण गरेका छन् त्यो चाहिँ हिजोसम्म त पश्चिमा जगतले त्यति धेरै राम्ररी बुझ्ने मौका पाउँदैन थियो, किनकि सूचना सञ्चारको यस हदसम्मको विकास भएको थिएन. आज त के हुन्छ भन्दाखेरि नेपालका कम्युनिस्ट पार्टीले तयार गरेका दस्तावेजहरू, नेपाली भाषाका दस्तावेजहरू 2 घन्टाभित्र चाहिँ आफ्ना आफ्ना भाषामा चाहिँ अनुवाद भएर के गरे गर्दैछन् भन्ने कुरा थाहा पाउने जमाना सुरु भइसक्यो नि त. अब काङ्ग्रेसका नेताले गरे ब्रिफिङका आधारमा पश्चिमाहरूले बुझ्छन् भन्ने कुरा गर्नुहुन्छ तपाईँ? उनीहरूले पहिले बुझिसकेका हुन्छन् र काङ्ग्रेसका नेताको कुरा सुन्दाखेरि दया लाग्छ होला उनीहरूलाई जस्तो लाग्छ. यथार्थ यस्तो छ, यस्ता प्रकारका चाहिँ अनर्गल कुरा लिएर हामी कहाँ आउँछन् भन्ने पर्दैन. हिजो जस्तो चाहिँ व्यक्तिका माध्यमबाट चाहिँ उसको दृष्टिकोण बुझ्ने जमाना आज छ र. त्यस अर्थ म के ठान्छु भन्दाखेरि आजको नेकपा एमाले आजका नेपालका कम्युनिस्टहरूका बारेमा पश्चिमा जगत चाहिँ बेखबर छ भन्ने मलाई लाग्दैन, र एमाले हिँडिरहेको बाटोबाट उनीहरूमा चिन्ता छ भन्ने पनि लाग्दैन. एउटै प्रश्न छ, त्यो प्रश्न भनेको के हो त भन्दाखेरि युरोपको समृद्धि अमेरिका सिफ्ट भयो, युरोपियनहरूलाई त्यति चिन्ता लागेन किनकि आफ्नै बिरादरी अमेरिकामा माइग्रेट भएको थियो होइन, र त्यहाँ गएर उनीहरूलाई आफ्नो लगानी गर्न उत्पादन गर्नलाई कुनै समस्या थिएन, छ थियो, अङ्ग्रेजी भाषीहरू नै थिए. तर जब अमेरिकाको इकोनोमी सिफ्ट भएर एसिया आउँदैछ र त्यसको लामो समयसम्म स्टेबल हुने राष्ट्रका रूपमा चाहिँ चिन र भारत देखिँदैछौँ, किनकि झन्डै 1 अरब+ को जनसङ्ख्या भएका 2 मुलुकमा अर्थतन्त्र चाहिँ सबल हुँदैछ भन्नुको अर्थ त अमेरिका विश्वको अर्थतन्त्रका रूपमा जति वर्ष कायम रह्यो एक हिसाबले भन्दाखेरि चाहिँ दोस्रो विश्वयुद्ध पछाडि अमेरिका चाहिँ विश्वको आर्थिक सुपर पावरका रूपमा देखा परेको थियो. त्यो अवधिलाई तपाईँले मोटामोटी गणना गर्ने हो भने 30-40 वर्षको अवधि मान्नुहुन्छ भने त्यस पछाडिको अवधिमा चाहिँ चिन र भारतमा इकोनोमी स्टेबल भयो भने त्यो 30-40 वर्ष मात्रै स्टेबल होला कि त्योभन्दा बढी होला भनेर भन्दाखेरि त्योभन्दा बढी इकोनोमी चाहिँ एसियामा स्टेबल भइदियो भने यो हाम्रा लागि चिन्ताको विषय हो भन्ने कुरा पर्या हुनाले गर्दाखेरि भारत र चिनका बिचमा द्वन्द्व सिर्जना गर्ने र अस्थिरता सिर्जना गर्ने एउटा रणनीतिक बिन्दुका रूपमा, भूराजनीतिक संवेदनशील बिन्दुका रूपमा चाहिँ नेपाल भूमिको प्रयोग हुन सक्ने सम्भावना मात्रै समस्या हो. त्यो नेपालको आन्तरिक राजनीतिसँग जोडिएको विषय होइन, यो ग्लोबल इन्ट्रेस्टसँग जोडिएको विषय हो. त्यस अर्थमा नेपालको राजनीतिभित्र त्यस्ता चिजहरूका असर त परिराखेकै छन्, पर्छन् पनि. त्यो चिजको असर चाहिँ के हुन्छ भन्दा एमालेका कारणले त्यो चिजमा अन्तर्राष्ट्रिय शक्ति संवेदनशील हुने होइन कि, काङ्ग्रेस हुँदाखेरि पनि उनीहरूको स्वार्थ त्यही हो, एमाले हुँदा पनि स्वार्थ त्यही हो, अर्को कुनै आयो भने पनि त्यो स्वार्थ त ग्लोबल स्वार्थ हो नि. तर हामीले के भन्नुपर्छ भन्दाखेरि छिमेकीहरूको स्टेबल इकोनोमी नेपालको हितमा हुन्छ भन्ने अर्थमा हामीले चाहिँ उनीहरूका बिचको मित्रतापूर्ण सम्बन्धको आधार तयार गर्ने कुरामा नेपालले भूमिका खेल्नुपर्छ.
नेपाल आफै संकटमा रह्यो भने छिमेकीका बीचमा चाहिँ मित्रतापूर्ण सम्बन्ध कायम गर्ने कुरामा भूमिका खेल्न सक्दैन छिमेकीहरूलाई चाहिएको छ उनीहरूको अर्थतन्त्रको स्टेबिलिटीका लागि दुईटा अर्थतन्त्रका बीचको सहकार्य मित्रवत सम्बन्ध पश्चिमा जगत त्यसलाई द्वन्द्वतर्फ लान खोज्छ त्यो गलत हो भनेर चाहिँ दुईटाका बीचमा सामञ्जस्यता र समन्वय कायम गर्न सक्ने ठाउँमा नेपाल छ भूराजनीतिले हामीलाई त्यो अपर्च्युनिटी पनि दिएको छ त्यो चिजलाई हामीले राजनीतिक स्थायित्व र प्रभावकारी नेतृत्व मार्फत चाहिँ पुरा गर्न सक्यौँ भने त वास्तवमा एसिया त को स्वर्णयुग सुरु हुन्छ भन्ने लाग्छ बडा महत्त्वपूर्ण कुरा भन्नुभयो त्यसका लागि पनि त्यो बाह्य क्रीडास्थल हुनबाट बचाउनका लागि पनि सबल सरकार है एउटा देशभक्तिपूर्ण भावना राख्ने सरकार त्यसको आवश्यकता छ म अब कार्यक्रमको अन्तिमतिर आएँ तपाईँसँग तिनवटा प्रश्न म राख्छु है यो तपाईँहरूको जुन आफ्नो पन छ नि त्यो कसरी बचाउन सक्नु होला जुन ढङ्गले नेपाली समाज बडा घुलमिल भएको छ बडा कता कता मानिसहरूमा त्यो गरिब मानिसको पनि आशाको तपाईँहरू केन्द्रबिन्दु हुनुहुन्छ काहीँ न काहीँ कम्युनिस्टहरूप्रति आस्था एउटा निरीह मानिसहरूले गरिब मानिस पिछडिएका मानिसले त्यस्तो आशा पनि गरेका छन् इनप्र्याक्टिकल काङ्ग्रेस र कम्युनिस्टका नेताजनमा कुनै त्यस्तो भेद देखिँदैन मतलब एक्टमा त्यस्तो भेद देखिँदैन एक नम्बर दुई यो जसरी तपाईँहरू तालमेल गठबन्धन गरिरहनु भएको छ त्यहाँ समस्याहरू उत्पन्न भइरहेछ निरन्तर त्यस्ता एकअर्का बागी उम्मेदवार हुने र कसरी अघि बढ्लान् त्यसको बिचमा लाभहरूको पक्षलाई हुन सक्ला जस्तो छ भन्ने यस्तो यो पनि आकलन गरिएछ यो दुईवटाको दिनुहोस् अनि म तेस्रो दिन्छु अनि कार्यक्रम अन्त्य गर्छु पहिलो कुरा त अब कङ्ग्रेस र एमालेका बिचमा चाहिँ खास भिन्नता नभएको नभएको सङ्केत गर्नुभयो तपाईँहरूले त्यस्तो होइन एउटा मात्रै चर्चा गर्छु म तपाईँलाई कृपया अपर तामाकोशी नेपालले बनाउन सक्दैन भन्ने पैरवी कङ्ग्रेसको पैरवी थियो रामशरण महतजी चाहिँ नेपालको सामर्थ्य छैन गर्न सक्दैन भन्नुहुन्थ्यो नेकपा एमाले सरकारमा आएपछि सक्छ भन्ने कुराको पैरवी गर्यो नेपालका बैङ्कहरूले समेत वित्तीय ग्यारेन्टी दिन नसक्दाखेरि मानेन नेपालको अर्थतन्त्रको कमजोर कडी के हो भन्ने कुरा म तपाईँलाई बताउँ नेपाल सरकारले बनाउन खोजेको परियोजनामा नेपालका बैङ्कहरूले वित्तीय ग्यारेन्टी दिन मानेन वर्ल्ड ब्याङ्कलाई साँची राख्नुपर्छ भने त्यस्तो अवस्थामा नेपालका सञ्चयकर्ताहरूको पुँजीलाई प्रयोग गरिकन नेपाल सरकारका चाहिँ लगानी भएका उद्योगहरूमा रहेको बचत पुँजीलाई प्रयोग गरिकन बनाउन सुरु गरियो कर्मचारी सञ्चय कोष नेपाल टेलिकम नागरिक लगानी कोषको पुँजीलाई प्रयोग गरिकन अपर तामाकोशी बनाउन सुरु गरियो नेपालको भविष्यको एउटा रणनीतिक आयोजनाका रूपमा आज त्यसलाई हेरिन्छ अपर तामाकोशी अब एक वर्षभित्र कम्प्लिट भएर बाहिर आउँछ त्यसपछि नेपालको लोड सेडिङ को तनावबाट हामी सदाका लागि मुक्त हुनेछौँ कङ्ग्रेसको नीति र एमालेको नीतिमा भिन्नता नभएको भए सम्भव हुन्थ्यो अर्को कुरा काठमाडौँ निजगढ फास्ट ट्र्याक कङ्ग्रेसले त भारतलाई जिम्मा लगाउन मर्यादा गरेकै थियो यो नेपालको लाइफलाइनको व्यवस्थापनको जिम्मा नेपाल सरकारले आफै गर्नुपर्छ भनेर त्यसलाई रोक्या एमाले होइन र हो नीतिगत भिन्नता यस्ता कुराहरूमा देखिएका छन् यसलाई स्वीकार गर्नुपर्छ कङ्ग्रेसको बाटो के कङ्ग्रेस भनेको नेपालमा एक प्रकारले भन्यो भने व्यापारिक पुँजीवादलाई स्थापित गर्न चाहन्छ नेपाली जनतालाई उसले उपभोक्ता मात्रै बनाउन चाहन्छ हामी नेपालभित्र अर्थतन्त्रको स्थायित्वका पक्षमा छौँ र त्यसलाई कसरी सबल बनाउन सकिन्छ भन्ने चिन्तन गर्छौँ यो आधारभूत भिन्नता हो यो चिजलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ जहाँसम्म तपाईँको दोस्रो प्रश्न छ तालमेलका सन्दर्भमा समस्याहरू पनि देखिया छन् भन्ने जुन चर्चा गर्नु समस्या साह्रै गौण पक्ष जसै अहिले हामी 32 जिल्लाको बारेमा चाहिँ चर्चा गऱ्यौँ 32 जिल्ला भने त माओवादीको पनि राम्रै प्रभाव भएको एमालेको पनि प्रभाव भएको ठाउँमा तालमेल गर्दाखेरि कति सहज ढङ्गले गऱ्यौँ भन्नु त यति सहजै हुन्छ भनेर कसैले अनुमान गरेका थियो अब समस्या कहाँ उत्पन्न भयो भन्दाखेरि एकाध ठाउँमा समस्या उत्पन्न भएको छ तर हामी सजिलै त्यसलाई हल गर्छौँ जब नेतृत्व एक ठाउँमा छ भने नेतृत्वले अपिल गर्ने बित्तिकै त्यो समस्याहरू सुल्झिन्छन् समस्याकै कुरा गर्नुहुन्छ एउटै पार्टीभित्र समस्या आएको छैन र
कङ्ग्रेसले आफ्नै उम्मेदवार घोषणा गरेका ठाउँमा त तालाबन्दी भइरहेको छ, घेरा भइरहेको छ भने हामी त माओवादी र एमाले मिलेर चाहिँ जाने ठाउँमा चाहिँ त्योभन्दा ज्यादा उत्साहपूर्ण सहभागिता तपाईँ देखिराख्नु भएको छ। दुईटै पार्टीका चाहिँ कार्यकर्ताहरू एक अर्काको चाहिँ झन्डा हातमा लिएर चाहिँ नारा जुलुस लगाउँदै उम्मेदवार दर्ता गर्न गएको दृश्य चाहिँ कम रोमाञ्चक छ र मान्छेलाई त यति सजिलै कसरी होला र भन्ने कुरा लागेको थियो। रोल्पा जस्तो ठाउँमा जहाँ चाहिँ हामीले उम्मेदवारै पनि पाएका छैनौँ, तर हाम्रो पोलिट ब्युरोको सदस्य माओवादीको चाहिँ नेताको चाहिँ प्रस्तावक बनेर चाहिँ उम्मेदवारी दर्तामा उत्साहपूर्ण ढङ्गले सामेल हुनुभएको छ। त्यो राजनीतिक हलचल त हामीले देखाएका छौँ नि त, छैन र त्यस अर्थमा चाहिँ यो गठबन्धनका सन्दर्भमा समस्या आउँछ कि भन्ने खालको चाहिँ जटिलता छन्, तर हल गर्न नसक्ने खालका चुनौती होइन। छोटकरीमा बताइदिनुहोस् हजुर, अब जुन ढङ्गले पोलराइज भएर नेपालको राजनीति जाँदैछ, अब यो कहाँसम्म तन्किन्छ, कति हदसम्म कसरी जुझ्ने हिसाबले जाने हो, के गर्ने त्यो हेर्दै जाउँ। तपाईँहरूलाई मत चाहिँ नेपाली जनताले किन दिने भन्ने पनि एउटा प्रश्न रह्यो, किनभने चुनावको सम्मुखमा हुनुहुन्छ, आइसक्यो चुनाव, किन दिने, के का लागि, के गर्नका लागि दिने। कतिपयले यसैमा मैले थपिदिएँ, बारम्बार टेस्ट भएका मानिसहरू नै हुन्। 46 अहिलेसम्म निरन्तर यो देशमा राजा ज्ञानेन्द्रको केही समयलाई छोड्ने हो भने निरन्तर यिनै पक्षले राज्य गरेका छन्, तात्विक भेद छैन, त्यसकारण यथास्थितिबाट चल्दैन, विकल्प खोज्नुपर्छ है भन्ने मान्छेहरू पनि देखिए। कोही कोही यसो अलिकति फुर्तीफार्ती गरे जस्तो देखिन्छ, यो पनि यसैमा जोडिदिए। सुन, म एउटा कुरा बताउँछु, पुरानै काठलाई नयाँ ढङ्गले कुदेर चाहिँ सुन्दर चाहिँ आकृतिमा ढाल्ने खालको काम भयो भने यो त पुरानै काठ हो भनेर भन्न मिल्छ र हामी कुन दिशातर्फ गइरहेका छौँ। पुरानै दिशामा उभिरहने पनि तपाईँले भनेको कुरा जायज कुरा हो। अधिकारकै राजनीतिको गोलचक्करमा फसाइरहने नेपालको राजनीतिलाई भन्ने हो भने पुराना नेताहरू आउटडेटेड भए काम छैन। होइन, पुरानो अधिकारको राजनीतिको गोलचक्करबाट अब हामी नेपाललाई समृद्धि र विकासको बाटोमा लान्छौँ भन्ने खालको कुरा चाहिँ यदि पुराना अनुभवी नेताहरूले कबुल गर्छन् भने तिनीहरू नयाँ भइसके, किन नयाँ र पुरानो भने त एजेन्डा हो, व्यक्ति होइन। हामी चाहिँ नयाँ र पुरानो चाहिँ व्यक्तिमा खोजिराखेका छौँ, एजेन्डामा खोजेका छैनौँ। म त के ठान्छु भन्दाखेरि नयाँ र पुरानो व्यक्तिमा होइन, नयाँ व्यक्तिले पनि पुरानै परम्परागत मान्यताको पैरवी गर्छ भने के अर्थ छ? नयाँ एजेन्डा ल्याउन सक्यो भने नयाँको अर्थ हो, र पुरानोले नयाँ एजेन्डालाई स्वीकार गर्छन् भने उनीहरूलाई चाहिँ अस्वीकार गर्नुपर्ने कारण केही छैन। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा बताउँछु भन्दाखेरि नेपालको राजनीतिक कोर्स छ, अब नयाँ बाटोमा जान खोज्दैछ, हामी नयाँ बाटोका हिमायतीका रूपमा आफूलाई प्रस्तुत गर्न खोज्दैछौँ। प्रचण्डले एक ठाउँमा भने सुने, अब माओवादी केन्द्र विघटन हुन्छ, नयाँ पार्टीको जन्म हुन्छ भन्नुभयो, त्यो भने त नयाँ कुरा नै होला नि। र नेकपा एमाले निरन्तर नयाँ बाटोतर्फको यात्राको हिमायती हो, जनताको बौद्धले जनावादले कहिले पनि उसलाई जडतामा उभिने अनुमति दिँदैन। किनकि मदन भण्डारीको एउटा भनाइ म तपाईँलाई अन्तिममा सुनाउन चाहन्छु, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनसँग जोड्नुपर्छ, हामी जीवनसँग जोड्ने यात्रामा छौँ, त्यसैका लागि एमालेलाई रोज्नुपर्छ। हस्, बडा महत्त्वपूर्ण कुराकानी हो, विकास भएको नेपालको राजनीतिक घटनाक्रम पर यहाँले राम्रो विश्लेषण गरिदिनु भयो, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शक बिन्दु, उहाँ थियो शङ्कर पोखरेल, नेकपा एमालेका स्थायी समिति सदस्य, पूर्व मन्त्री, एउटा अनुभवी नेता पनि भन्छु, सम्भावना भएको युवा नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।